यदि बरु तपाईको छोराले मेरो छोरीलाई बोरामा बाँधेर नारायणीमा फ्याल्दिएको भन्नुस् हैन त्यो भन्यो भने बरु हामीलाई एकचोटी दुःख हुन्छ त्यसपछि बिस्तारै शान्त हुँदै जान्छ घाउ तर यो कुरा पनि थाहा छैन कुनै कृत्रिम गरेको हो भन्ने कुरा पनि थाहा छैन पहिला नै 7 वर्ष अगाडि नै भागिसकेका रहेछन् के बिना सापकोटा र प्रवेश कडेल त्यतिबेला नै भागेका रहेछन् अझ प्रवेशको बुवाले त मेरो छोरा गजडी हो ट्यापे हो मेरो छोरालाई तपाईको छोरीले सम्हाल्नु पर्छ उसको बिनाको पनि पढाइ पूरा हुन दिनुस् अनि हामी बिहे गर्दिने उहाँहरुको कुरा पुरै बिहेकै रिलेशनमा टुंगिएको रहेछ के प्रवेश कडेलले चाहिँ एनआरएनको फाइदा उठाएर चाहिँ अरु केटीहरुलाई ट्रीट गर्ने म विदेशमा बस्छु एस्ता केसहरु धेरै छन् के विदेशमा बस्छु एनआरएन हो भन्दै नेपाली केटीहरुलाई झुक्क्याउने हैन विभिन्न यो फ्रड सबैभन्दा फ्रड चाहिँ प्रवेश कडेल हो र तपाईको छोरी 33 किलो सुन हो र हामीले लुकाएर राख्न के हो र कसो हो र भनिरहदाखेरि सुन र मान्छे एउटै हुन्छ हैन सुनसँग 33 किलो सुन भनेर हैन एउटा लाउलाउ खाउखाउ भन्ने उमेरकी छोरी चाहे जेसुकै उमेरको छोरी होस् मान्छे हराको छ नि त यार कति पीडा छ त्यो परिवार भनेपछि हैन सबै जना बिना सपोटालाई खोज्न लागिरहँदाखेरि त्यो प्रवेशको बुवाले बोल्ने शब्द त्यही हो त तपाईको छोरी 33 किलो सुन हो र हामीले लुकाउनलाई भन्दाखेरि एउटा मान्छे चाहिँ हैन सुन भन्दा पनि अब भनम न कम मूल्यको भए त मान्छेको उले त विश्वासघात गरेर धेरै केटीहरुसँग चाहिँ नराम्रो रिलेसन बनाउँदै हिँड्ने खालको व्यक्ति रहेछ नि त उसको छोरा उसकै बाउले भनेको छ मेरो छोरा ट्यापे हो गजडी हो मेरो छोरालाई सम्हाल दिनु पर्छ तपाईको छोरीले मेरो छोरीलाई छोरालाई सम्हाल्नु पर्छ उसैसँग बिहे गराउने हो भन्ने प्रतिबद्धता र वचन भएको कारणले कोही प्रेग्नेन्ट भइसि थाहा हुन्छ कोही के हुन्छ पछि भइसि आत्महत्या गरेपछि थाहा हुन्छ धेरैको तर यो बिना र प्रवेशकोमा त्यस्तो त रहिन रहेछ पहिला नै भागिसकेका र पछि बिहे हुने उनीहरुको पढाइ कम्प्लिट भएपछि करियर बनेपछि बिहे हुने कन्फर्म भएको कारणले परिवार परिवार बीचै बसेर हाम्रो सापकोटाको छोरी र कडेलको छोराको बिहे हुन्छ पैसाको घमण्ड हो कि जस्तो लाग्छ के किनभने प्रवेश कडेल हैन जेल हिरासतमा छन् तर अहिले सम्म पनि के हो सत्य तथ्य पत्ता नै लागेको छैन भनेपछि न प्रवेशको बाउले पैसा पेले कि सुनको धाक लाउँदो रहेछ पैसाको धाक लाउँदो रहेछ भनेपछि यहाँ त कानून र प्रशासन त पैसामा बिच नभए अहिले सम्म बिना सापकोटा पत्ता लगाइसक्नु पर्ने हो आदरणीय महानुभावहरु तपाईले फेरि हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता अनि त्यसैगरी कलाकार हुनुहुन्छ हामीसँग सबिता भट्टराई हुनुहुन्छ हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर आराम अहिले तपाईले बिनाको बिना काण्ड सम्बन्धी हजुरले पक्कै पनि थाहा पाउनु भएको होला बिनाले न्याय पाइरहेकी छैनन् हैन बिनाले बिना भेटिरहेकी छैनन् हराएकी पनि धेरै दिन भइसक्यो आज 16-17 दिन भइसक्यो हैन बिनाले बिनाको बिनालाई चाहिँ खोज्न तलास आजसम्म किन भएन बिना किन भेटिनन् तपाईको विचारमा चाहिँ के लाग्छ हेर्नुहोस् अब खोज तलास आजसम्म नभएको होइन निरन्तरता नै छ होइन उहाँको परिवारलाई एकदमै दुःख छ अहिले बुवा अब बिनाको बुवा बिना सापकोटाको बुवा एकदमै खोजिरहनु भएको छ अब आमाको हालत एकदमै मूर्छा परेको अवस्था होइन छोरी एउटा जवान छोरी हराउँदा न जिउँदो हो न मरेको हो भन्ने पुग्दाखेरि किनभने 17 दिन भइसक्यो होइन काहीँ पत्ता नलागेर मिडिया धरि लागि परेको छ पुलिस प्रशासन सबैजना लागि पर्दा शुद्ध बिना नभेटिनुले एकदमै रहस्यमय बन्दै गएको छ क्या घटना न केही भइसकेको हो उसको ऊ मात्र नभेटेको हो लास मात्र नभेटेको हो न उनी अब भनौँ न कतै राखिएको हो किडन्याप गरेर न के हो केही नै थाहा छैन कि यहाँ चाहिँ अब यत्रो दिन भइसक्यो 17 दिन भइसक्यो होइन प्रशासनदेखि लिएर मिडिया धरि लागि पर्दा त उनको फोटो होइन यत्र तत्र अब 3 करोड नेपालीले थाहा पाइसक्यो भनेपछि उनलाई काहीँ कतै यसो देखेको भए त मान्छेले कल गरिदिन्थ्यो होला किनभने उनी त अब भनौँ न उनको फोटो बिना सापकोटा हराएको भन्ने अब त 3 करोड नेपालीलाई थाहा भइसक्यो 17-18 दिन भइसक्यो भन्ने कुरा होइन उनी कतै यसरी भनौँ न काहीँ रिसले लुकेकी थिइन् या आफै गएकी थिइन् भने त होइन मान्छेहरूले कल गरेर ए बिना सापकोटा यहाँ रहेछन् भन्ने भनिदिन पर्ने हो तर उनको उनलाई अझसम्म लापत्ता नै छिन् होइन अब घरको बिना सापकोटाको घरको अवस्था एकदमै अब भनौँ न आमा बुवाको एकदमै अवस्था कमजोर भइसक्यो किन भन्दा बुवा खोजेको खोजे आमा एकातिर छोरी हराएको शोकमा भनौँ न अब रुँदै घरि के हुन्छ नि आफ्नो जवान छोरी हराएको छ के हो बाँचेको मरेको पत्ता छैन के भएको कसो भएको असम्भव भनेपछि उनको बुवाले एउटा शब्द भन्नुभएको थियो क्या मैले आज बिहान इन्टरभ्यू हेरेको थिएँ होइन अब प्रवेशको बुवा र बिनाको बुवा भेट हुँदा मैले हेरेको थिएँ होइन यदि बरु तपाईँको छोराले मेरो छोरीलाई बोरामा बाँधेर नारायणीमा फ्याल्दिएको भन्नुहोस् होइन त्यो भन्यो भने बरु हामीलाई एकचोटि दुःख हुन्छ त्यसपछि बिस्तारै शान्त हुँदै जान्छ घाउ तर यो कुरा पनि थाहा छैन कहीँ कृत्रिम गरेको हो भन्ने कुरा पनि थाहा छैन त्यो कारणले गर्दा बिना भेटिने हो कि भेटिने होइन के
के हो कसो हो भन्दा झन् चाहिँ हैन चिन्ताको परिवार एक दिन भन्दा दुई दिन अब भोलि गाह्रो भोलि भन्दा पर्सि गाह्रो हुँदै गएको अवस्था छ के किन भन्दा बिनाको पत्ता त काहीँ छैन अब उनको यदि होइन उनी काहीँ कतै लुकेकी थिइन् भने त होइन भनौँ न उनको फोटो यत्र तत्र सर्वत्र अब सबैलाई थाहा छ भनेपछि कल जानुपर्ने हो त्यो पनि छैन होइन अब उनलाई मारेर फ्यालेको हो भने बरु उनको लास बुझ्थे होइन के कसो कारवाही हुनुपर्ने त्यो हुन्थ्यो होइन त्यो उहाँको बुवाले नै भन्नुभएको छ क्या बरु त्यो भनिदिनु पर्यो हामीलाई अलिकति घाउ चोट कम हुन्छ नभए त यो हामीलाई दिन प्रतिदिन एकदमै दुःख भएको छ अर्को कुरा चाहिँ के रहेछ भन्दा हामीले चाहिँ के सोचेका थियौँ भने होइन बिना सापकोटा र प्रवेश कडेलको चाहिँ अब बिहे लभ भनौँ न बिहे त भएको छैन रिलेसनसिप चाहिँ ऊ होइन प्रवेश कडेल चाहिँ इङ्ल्यान्ड गएपछिको एनआरएन भएको कारणले हो कि भन्ने जस्तो लागेको थियो तर आज चाहिँ खुलस्त रूपमा आएको छ किनभने प्रवेशको बुवा र भनौँ न बिनाको बुवासँगै बस्दाखेरिको होइन त्यो बेलाको संवाद सुन्दाखेरि पहिला नै 7 वर्ष अगाडि नै भागिसकेका रहेछन् कि बिना सापकोटा र प्रवेश कडेल त्यति बेला नै भागेका रहेछन् अझ प्रवेशको बुवाले त मेरो छोरा गजडी हो ट्यापे हो मेरो छोरालाई तपाईँको छोरीले सम्हाल्नुपर्छ उसको बिनाको पनि पढाइ पुरा हुन दिनुहोस् अरे हामी बिहे गरिदिने उहाँहरूको कुरा पुरै बिहेकै रिलेसनमा टुङ्गिएको रहेछ क्या त्यति बेला भागिसकेका अब परिवारमा ल्याएर किनभने नाबालिग थिए होला नि त त्यति बेला अहिले त कति उमेरको भएर बिना भनेपछि होइन त्यो कारणले गर्दा फिर्ता ल्याएको रहेछ क्या अनि अब पढाइ पुरा भएपछि भविष्य भनेपछि बिहे गरिदिने चाहिँ परिवारको कुराहरू रहेछ होइन धेरै कुराहरू आएको थियो क्या एनआरएन भएको कारणले गर्दा बिना घरमा चाहिँ अलआउट गर्यो त्यस्तो कुरा होइन रहेछ किनभने उनीहरू पहिल्यै भागिसकेका र बिहे नै हुने कन्फर्म भएको कारण रहेछ र अर्को कुरा चाहिँ एउटा थर्ड होइन एउटा केटी प्रवेश भयो त्यहाँ बिचमा होइन त्यसपछि मलाई चाहिँ सबभन्दा ठुलो गल्ती चाहिँ होइन प्रवेशकै लाग्छ किनभने एउटा त्यसरी पहिला बिना सापकोटासँग भागिसकेका र अहिले पनि रिलेसनमा रहेका होइन प्रवेश कडेलले चाहिँ एनआरएनको फाइदा उठाएर चाहिँ अरू केटीहरूलाई ट्रिट गर्ने म विदेशमा बस्छु यस्ता केसहरू धेरै छन् कि विदेशमा बस्छु एनआरएन हुँ भन्दै नेपाली केटीहरूलाई झुक्क्याउने होइन विभिन्न यो फ्रड सबैभन्दा फ्रड चाहिँ प्रवेश कडेल हो र अर्को कुरा चाहिँ प्रवेश कडेलको बुवा अहिले चाहिँ के भन्यो भन्दाखेरि पहिलो संवादमा होइन पत्रकारहरूले कहाँबाट लुकेर खिचेका रहेछन् त्यो थाहा छैन होइन यस्तो भने कि तपाईँको छोरी 33 किलो सुन हो र हामीले लुकाएर राख्न के हो र कसो हो र भनिरहँदाखेरि सुन र मान्छे एउटै हुन्छ होइन सुनसँग 33 किलो सुन भनेर होइन ऊ एउटा लाउलाउ खाउ खाउ भन्ने उमेरकी छोरी चाहे जेसुकै उमेरको छोरी होस् मान्छे हराएको छ नि त यहाँ कति पीडा छ त्यो परिवार भनेपछि होइन त्यो प्रवेश कडेलको बुवाको एटिट्युड 33 किलो सुन हो र तपाईँको छोरी लुकाएर राख्ने भन्दाखेरि त अलिकति लाज सरम भयो उसकै छोराले त्यत्रो ठुलो गल्ती गरेको छ होइन अब के हो सत्य तथ्य थाहा छैन होइन कहाँ छिन् बिना थाहा छैन के कुन अवस्थामा छिन् थाहा छैन जीवित छिन् कि होइन अब मृत भइसकिन् त्यो पनि थाहा छैन भनिरहँदाखेरि एउटा परिवारलाई त्यति दुःख छ आमाको त्यो अवस्था हेर्दाखेरि एकदमै दुःख लागेको अब बुवा 24 घन्टा भौतारिरहनु भएको छ आफ्नो काम काज सारा कुरा त्यागेर छोरी खोज्न भनेर लागि पर्नु भएको छ उहाँ मात्र नभएर सम्पूर्ण पत्रकारदेखि लिएर सबैजना बिना सापकोटालाई खोज्न लागिरहँदाखेरि त्यो प्रवेशको बुवाले बोल्ने शब्द त्यही हो त तपाईँको छोरी 33 किलो सुन हो र हामीले लुकाउनलाई भन्दाखेरि एउटा मान्छे चाहिँ होइन सुन भन्दा पनि अब भनौँ न कम मूल्यको भयो त मान्छेको ज्यानभन्दा ठुलो सुन हुन्छ सुन पैसामा मान्छेलाई तोल्न मिल्छ र अर्को कुरा उसकै छोराको गल्ती हुँदा हुँदै होइन यहाँ ठ्याक्कै गल्ती त उसकै देखिन्छ नि किन भन्दाखेरि त्यो भनौँ अर्को केटी प्रवेश गरी त्यसपछि उनीहरू बिच विवाद भयो त्यसपछि कुरा मिलाउनलाई उनीहरू त्यो केटीको घरमा गए त्यसपछि बिना बाहिर आएर ढलिन् त्यो कुरा आएको हो नि त त्यसपछि प्रवेशले स्कुटीमा हालेर लैजाँदाखेरि चाहिँ भनौँ न एटिएमबाट पैसा झिक्न जाँदाखेरि त्यसपछिबाट बिना सबकोटा हराकी छिन् भन्दाखेरि त प्रवेशको गल्ती हो नि त एउटा होइन भनौँ न त्यत्रो अगाडि भागिसकेका भनेपछि त बिहेकै अनि हामी रिलेसनमा छौँ भनिरहँदाखेरि यो त भनौँ न उसले त विश्वासघात गरेर धेरै केटीहरूसँग चाहिँ नराम्रो रिलेसन बनाउँदै हिँड्ने खालको व्यक्ति रहेछ नि त उसको छोरा उसकै बाउले भनेको छ मेरो छोरा ट्यापे हो गजडी हो मेरो छोरालाई सम्हालिदिनुपर्छ तपाईँको छोरीले मेरो छोरीलाई ए छोरालाई सम्हाल्नुपर्छ उसैसँग बिहे गराउने हो भन्ने प्रतिबद्धता र वचन भएको कारणले गर्दाखेरि बिनाको बाउ चाहिँ ढुक्क भएर छोरीलाई भनौँ छोरी किनभने प्रवेशले मात्र भनेको भए त्यति विश्वास हुन्न थियो होला आला काचा त्यो कुरा नै हुन्न थियो होला तर उसको परिवारसँग गइसकेका र दुईजनाको पहिला नै भेट भइसकेको बिहे नै हुने कन्फर्म कुरा भएको भएर परिवारले पनि ढुक्कसँग छोडिदिएको र अब बिहे नै हुने हो भन्ने कुरा भएको कारण छोडिदिएका रहेछन् नभए कुनै पनि बाबुआमाले यसरी भनौँ न अब केटी केटाको रिलेसन थियो मात्र छ भने होइन बाबुआमालाई थाहा नै हुँदैन क्या पछि के घटना घट्छ अनि मात्र थाहा हुन्छ कोही प्रेग्नेन्ट भएपछि थाहा हुन्छ कोही के हुन्छ पछि भएपछि आत्महत्या गरेपछि थाहा
आउँछ धेरैको, तर यो बिना र प्रवेशकोमा त्यस्तो त रहेन रहेछ। पहिला नै भागिसकेका र पछि बिहे हुने, उनीहरूको पढाइ कम्प्लिट भएपछि करियर बनेपछि बिहे हुने कन्फर्म भएको कारणले परिवार परिवार बिचै बसेर हाम्रो सापकोटाको छोरी र कडेलको छोराको बिहे हुन्छ भनेको कारणले तपाईँको छोरीले मेरो छोरा सम्हाल्नुपर्छ, किनभने तपाईँको छोरीमा कुनै पनि अपगुण छैन भनेको रहेछ प्रवेशको बाउले। भनेपछि यतिसम्म कुरा गइरहेखेरि त्यो प्रवेश भन्ने केटा के भएको, त्यति राम्री बिना सापकोटा जस्तो भनौँ न केटी हुँदा हुँदै होइन, पहिला नै भागिसकेको भने त्यति बेला भागेको भागेको भएको भए त उनीहरू अहिले 7-8 वर्ष भइसक्थ्यो होइन, श्रीमान श्रीमती भएको नै। भनेपछि उसले विश्वासघात गरे सबैभन्दा दोषी यसमा प्रवेश र उसको बाउ छ, र अर्को कुरा चाहिँ पैसाको घमण्ड हो कि जस्तो लाग्छ क्या, किनभने प्रवेश कडेल होइन जेलमा हिरासतमा छन् तर अहिलेसम्म पनि के हो सत्य तथ्य पत्ता नै लगाएको छैन। भनेपछि न प्रवेशको बाउले पैसा पेले कि, सुनको धाक लाउँदो रहेछ, पैसाको धाक लाउँदो रहेछ, भनेपछि यहाँ त कानुन र प्रशासन त पैसामा बिच नभए अहिलेसम्म बिना सापकोटा पत्ता लगाइसक्नु पर्ने हो। यदि उसले मारेको रहेछ, मारेर फ्यालेको रहेछ भने पनि यहाँ छ भने पत्ता लाग्नु पर्ने, यदि किडन्याप गरेर काहीँ राखेको छ भने पनि यहाँ छ भनेर पत्ता लाग्नु पर्ने, या के हो सत्य तथ्य पत्ता लाग्नु पर्ने ठाउँमा प्रशासनले अहिलेसम्म पत्ता लाग्नु सकेको छैन। सबैजना होइन खोजी कार्यमा जारी छन् होइन, बिना सापकोटाका बुवादेखि लिएर मिडिया कर्मीदेखि लिएर सबैजना बिना कहिले आउँछिन् भन्ने आशमा छ क्या, किनभने उनलाई सकेसम्म जीवितै भेट्टाउन पाए राम्रो भन्ने चाहिँ सबैजना लागेको छ। किनभने चितवनमै होइन एउटै घटना एउटै किसिमका घटनाहरू 3-3 चोटि घटिसके, 1 महिना बित्न नपाउँदै चितवन एकदमै क्राइम जोन बनेको छ, क्राइमको लागि रेड जोन बनेको छ होइन। सबिता भण्डारी र सुजिता भण्डारीको जस्तो यो केस नहोस्, बिना सापकोटालाई चाहिँ सही सलामत भेट्न पाइयोस्। यदि बिना काहीँ लुकेर बसेकी छिन् होइन, रिसले हुन्छ नि त उनको, उनीसँग त्यत्रो घटना घट्यो, रिलेसनसिपमा भएका बिहे नै हुने कन्फर्म भएको केटाले त्यसरी धोका दिएर होइन काहीँ लुकेर काहीँ कतै गएर बसेकी छिन् भने पनि बिना सापकोटा फर्केर आइदेऊ, म पनि भन्न चाहन्छु बाउ आमालाई एकदमै पीडा भएको छ। त्यो प्रवेशलाई त केही भएको छैन, उसका फ्यामिलीलाई केही पनि भएको छैन, तर तिम्रो बाउ आमालाई एकदमै पीडा भएको छ, उहाँहरू भौँतारिरहनु भएको छ, उहाँहरूलाई एक एक दिन 100-100 वर्ष जस्तो भएको छ क्या, कटाउनलाई बिताउनलाई छोरी कहिले आउँछ, त्यो आमालाई कस्तो भएको होला, घरि बिहोस हुन्छन् घरि के हुन्छन् भनेपछि एकदमै दुःख छ, बाउ आमालाई एकदमै कष्ट छ, तिमी फर्केर आइदेऊ। यदि के हो सत्य तथ्य प्रहरीले चाहिँ होइन प्रवेशलाई अलि कडा रूपमा चाहिँ होइन प्रस्तुत भएर कहाँ छ कसरी छ भनेर प्रहरी चाहिँ प्रशासन नबिकिकन सोधपुछ गर्ने हो भने पनि पत्ता लाग्थ्यो कि भन्ने जस्तो पनि लाग्छ क्या, किनभने त्यो घटना बिना सापकोटाको यदि भनौँ न जीवित छिन् भने त जीवित कता छिन् होइन, यदि मृत भएको छ भने के भएको हो, त्यो प्रवेशलाई बाहेक र अर्को केटी जो छिन् नि थर्ड गर्ल, उसलाई पनि ल्याएर हिरासतमा कोत्नु पर्यो, किनभने दुईजनाको बिचमा आउने उही हो र त्यही दिनदेखि बिना सापकोटा हराइन् भनेपछि त्यो केटीलाई पनि ल्याएर सोधपुछ र केरकार गर्नु पर्यो, उसको पनि हात हुनसक्छ भन्न चाहन्छु, यही भन्न चाहन्छु। हस्, समय समाजलाई हजुरलाई धेरै धेरै धन्यवाद है। हस्, धन्यवाद।